श्रीमद् भगवद गीता अध्याय 16 दैवासुर संपद विभाग योग श्लोक 1 में भगवान श्री कृष्ण भन्नुहुन्छ अभयम सत्य संशुद्धिर ज्ञान योग व्यवस्थिति दानम दमस्य यज्ञस्य स्वाध्यायस तप आर्जवम। भयको सर्वथा अभाव, अन्तःकरणको सम्यक शुद्धि, ज्ञानको लागि योगमा दृढ स्थिति अर्थात् ध्यानमा दृढ स्थिति र सात्विक दान, इन्द्रियको दमन, यज्ञ, स्वाध्याय, कर्तव्य पालनका लागि कष्ट सहनु र शरीर मन वाणीको सरलता। मनुष्य एउटा द्वन्द्व हो, मनुष्य एउटा तनाव हो। यो भन्न सक्छौँ कि मनुष्य दो बाटोमा रोकिएको प्राणी हो, अडिएको प्राणी हो। यहाँबाट दुईटा बाटो छुट्छन्। सदा जीवनमा दुईटा मार्गहरू छन्, एउटा दैवी मार्ग, अर्को आसुरी मार्ग। एउटा देवता बन्ने मार्ग, अर्को असुर बन्ने मार्ग। एउटा जीवनको विकासको मार्ग, अर्को जीवनको विनाशको मार्ग। यी दुईटा मार्ग मनुष्यको जीवनमा सदा उपलब्ध छ र यसको अझ गहिरो सत्य के हो भने कुनै पनि बेला मनुष्यले म यो मार्ग नहिँडेर यो मार्ग हिँड्छु भनेर रोज्न सक्छ। म दैवी मार्ग हिँड्ने हो कि आसुरी मार्ग हिँड्ने हो, त्यो मेरो रोजाइमा भर पर्छ। र मैले दैवी मार्ग हिँड्छु भन्ने रोजेँ भने यो संसारमा मलाई कसैले पनि रोक्न सक्दैन। म आसुरी मार्ग हिँड्छु, म जीवनको विनाशको मार्ग हिँड्छु भने पनि कसैले रोक्न सक्दैन। स्वतन्त्रता छ। एक त छनौटको अवसर छ, रोजाइको अवसर छ, च्वाइजेस छन्, दुईटा दो बाटो छ। अर्को कुन बाटोमा हिँड्ने मेरो आफ्नो स्वतन्त्रता छ। तेस्रो सत्य के हो भने जुन बाटोबाट नर्क पुगिन्छ नि, त्यो बाटोमा जति दुःख, जति मेहनत गर्नुपर्छ नर्क पुग्न, त्यति नै कष्ट, त्यति नै मेहनत गरे स्वर्ग पनि पुगिन्छ। म आसुरी सम्पत्ति यानी जीवनको विनाशको बाटोमा हिँड्न जति मेहनत गर्छु नि, त्यति नै मेहनत वा त्योभन्दा कम मेहनतमा म ध्यानको, समाधिको र परम जीवनको बाटो हिँड्न सक्छु। त्यसकारणले मनुष्य अत्यन्तै सजग हुने बेला हो यो। 15औं अध्यायमा पुरुषोत्तमको चर्चा भएको थियो र 15औं अध्यायको अन्तमा पुरुषोत्तमलाई प्राप्त गर्ने व्यक्ति, त्यो परमलाई प्राप्त गर्ने व्यक्तिको त्यस्तो अवस्थामा के हुन्छ, कस्तो व्यक्तिले प्राप्त गर्छ भन्ने विषयमा चर्चा भएको थियो। अबको चर्चा चाहिँ पुरुषोत्तमलाई प्राप्त गरेको व्यक्ति त्यो ध्यानको पराकाष्ठालाई, भक्तिको पराकाष्ठालाई प्राप्त गरेको व्यक्तिको जीवनमा कस्ता लक्षण देखिन्छन् भन्ने हो। यी लक्षण दोहोरा हुन्छन्। एक त पुरुषोत्तममा प्रवेश गरेको व्यक्तिको लक्षण कस्तो हुन्छ त्यो भयो। अर्को पुरुषोत्तमतिर हिँड्दै गरेको व्यक्ति कस्तो हुन्छ। जीवनको उच्चतम श्रृङ्खलातिर लागेका व्यक्ति कस्ता हुन्छन् र जीवनको न्यूनतातिर लागेका, खाल्डोतिर लागेका व्यक्ति कस्ता हुन्छन्, यस विषयमा चर्चा हो। आउनुहोस् यो पहिलो श्लोकमा प्रवेश गरौँ। सबैभन्दा पहिलो शब्द छ अभय। अभय के हो त भने भयको अभाव, डरको अभाव। डरको अभाव मात्रै होइन, बाहिर बाहिर डर छ तर भित्रबाट म आफूलाई प्रेरित गरेर म एकदम बलवान भएको, बहादुर भएको अभिनय गर्न पनि सक्छु। त्यसलाई निर्भय भनिन्छ। डरको बावजुद केही गर्नुलाई निर्भय भनिन्छ। तर अध्यात्मले के भन्छ भने निर्भय होइन। यो दैवी सम्पद प्राप्त व्यक्तिको पहिलो लक्षण हो अभय, यानी सबैभन्दा महत्त्वपूर्ण गुण हो अभय। अभय भनेको के हो? जब म आफ्नो शरीर र मनसँग एकाकार गर्दिनँ, मेरा शरीर र मन म होइन है, म अलग स्वतन्त्र अस्तित्व राख्दछु भन्ने बुझ्छु, त्यस दिन जीवनमा भय रहँदैन, जीवनमा डर शेष रहँदैन।
किनभने म ब्रह्माण्डको सारा चेतनासँग एक हुन्छु। मभन्दा भिन्न कोही हुँदैन त कोसँग म डराउँ? मभन्दा भिन्न कोही भएन उसँग डराउँ म? जता फर्के पनि मै हुन्छु, मेरै अनुहार हुन्छन्, मेरै चेतना जहीँ तहीँ देखिन्छ त कोसँग डराउँ? त्यस कारणले भगवान् कृष्ण भन्नुहुन्छ, दैवी सम्पद प्राप्त व्यक्तिको पहिलो गुण हो कि हो अभय हुन्छ। दोस्रो भन्नुहुन्छ संशुद्धि, अन्तःकरणको सम्यक शुद्धि। अन्तःकरण भनेको के हो? मेरा इन्द्रियहरू, मन, बुद्धि र भित्रको म छु भन्ने भाव, यसलाई अन्तःकरण भनिन्छ। त यी अन्तःकरणको शुद्धि, अन्तःकरण शुद्ध हुन्छन्, जसको अन्तःकरण शुद्ध छ त्यो व्यक्ति दैवी सम्पत्ति प्राप्त व्यक्ति हो। त अन्तःकरण कतिखेर शुद्ध हुन्छन्? एक त म निरन्तर सकारात्मक बाटोमा, सात्विकताको बाटोमा लागे भने मात्रै अन्तःकरण शुद्ध हुन्छन्। मेरो इन्द्रियहरू, मेरो मन, बुद्धि, मेरो चित्त सब शुद्ध हुन्छन्। एउटा अर्को तरिका के छ भने कि मेरा इन्द्रियहरू, मेरो मन र मेरो बुद्धिभन्दा भिन्न छु भन्ने बुझौँ, मभन्दा भिन्न हुन् यी भन्ने बोध जन्मियो भने पनि ती शुद्ध हुन्छन्। इन्द्रियहरूमा बोझ जुन छ मेरो आफ्नो अहङ्कारको कारणले हुन्छ, मेरो अस्मिताको कारणले हुन्छ। म आफूलाई शरीर, मन, इन्द्रियसँग लगेर जोड्दाखेरि ती अशुद्ध हुन जान्छन्, तिनमा भारीपन आउँछ र हलुकापन कतिखेर आउँछ? ती इन्द्रियहरूलाई मैले मुक्त गर्ने। आफू मुक्त हुनु भनेको के हो? आफ्ना इन्द्रियहरूलाई मुक्त गर्ने, मनलाई, बुद्धिलाई, अहङ्कारलाई सबलाई मुक्त गरिदिनु आफू मुक्त हुनु हो। किनभने तिनले मलाई पक्रेका छैनन् के, मैले तिनलाई पक्रेको। त्यस कारणले मैले छोड्नुपर्छ, तिनले मलाई छोड्दैनन्। मेरा इन्द्रियहरूले मलाई दुःख दिएकै होइन, मेरो आँखाले मलाई दुःख दिएको होइन, कान नाकले मलाई दुःख दिएको होइन, मेरो मनले दुःख दिएको होइन, मैले यिनीहरूलाई दुःख दिएको हो। त मैले छोड्नु भनेको के हो? म पवित्र भएँ, म शुद्ध भएँ, मेरो अन्तःकरण शुद्ध भयो भने म दैवी सम्पत्तिमा प्राप्त हुन्छु। अर्को ज्ञान योग व्यवस्थिति। ज्ञान योगको लागि के हो? व्यवस्थिति भनेको मैले आफूलाई व्यवस्थित गरेँ। त्यो ज्ञान योगको लागि मैले आफूलाई तयार बनाएँ। के म ज्ञानको लागि, योगको लागि तयार छु? साधारणतया हेर्दा त लाग्दैन। किनभने हामी पुरानो प्रकारले जीवन चलाउन चाहन्छौँ, जीवनमा कुनै फेरबदल गर्ने मान्दैनौँ। सानो पनि फेरबदल हुन थाल्यो कि भित्रबाट हाम्रो अहङ्कार जाग्छ, मैले छोड्ने, म परिवर्तन हुने। दैवी सम्पत्ति प्राप्त व्यक्ति कस्तो हुन्छ भने निरन्तर नयाँ कुराको खोजी गरिरहेको हुन्छ। म आफू गलत छु भन्ने कसैले प्रमाणित गरिदियोस्, कहीँ मैले भेटौँ त्यो भन्ने खोजिरहेको हुन्छ। अनि बल्ल न आफ्ना पुराना आदत, पुराना संस्कार गलत भएन, आनन्दले भरिएका नयाँ आदत र संस्कार म भित्र आउँछन्। पुरानै गलत कुरालाई मैले समातेर बसेँ, मेरै पुरानो ज्ञानलाई मैले समातेँ भने कसरी आउँछ त? त्यही भएर यो सूत्र भन्छ कि जो व्यक्ति ज्ञान र योगको लागि बिल्कुल तयार छ, आफूलाई पुरै तयार गर्यो र त्यो बाटोमा लाग्यो, त्यो व्यक्तिको जीवन दैवी सम्पत्ति उन्मुख हुन्छ। त्यस्तै दानम, अर्को छ दान। दान भनेको के हो? हामी साधारणतया भन्छौँ कि मैले कसैलाई दान गरेँ, अध्यात्मले यसलाई मान्दैन, यो सत्य होइन। कसैले केही दान गर्नै सक्दैन, जसको हो उसैलाई सुम्पिनुलाई दान भनिन्छ। यो संसारका सबै सामान संसारका हुन्, त्यसकारणले मैले संसारको सामान संसारलाई सुम्पिनु दान हो। मेरो आधिपत्य छैन है भन्नु, मेरो आधिपत्यको त्याग गर्नुलाई दान भनिन्छ। त मेरो आत्मा चाहिँ के हो त? मेरो आत्मा परमात्माको। मसँग जम्मा दुईटा कुरा छन्, एउटा मसँग संसार छ, क्षेत्र छ, भित्र म क्षेत्रज्ञ छु। क्षेत्रज्ञ परमात्माको, क्षेत्र संसारको। यो बुझ्नु
दान हो। यसका लागि मैले साना साना दानहरू गर्न सक्छु, कुनै सकारात्मक कामको लागि दान गर्न सक्छु। त्यो दान पनि यो मूल दानको बाटोमा एउटा कदम मात्र हो। र मैले दान गरेँ भन्ने हुँदैन। म दानी कहिल्यै पनि हुन्न। किनभने दान भनेको नयाँ केही गर्नु होइन, जसको हो उसैलाई सम्पिनु। तोदीयम वस्तु गोविन्दम तुभ्यमहम समर्पयेत्, यसलाई दान भनिन्छ। त यस्तो प्रकारको दान जसले निरन्तर गरिरहेको छ त्यो व्यक्ति दैवी सम्पत्तिले युक्त व्यक्ति हो। अर्को दमस छ। इन्द्रियहरूको दम भनेको के हो? इन्द्रियहरूको संयम भनेको के हो? इन्द्रियलाई भोगमा जान नदिने, सजग हुने। इन्द्रियहरूको बानी छ नि, खालि भोग खोज्छन्, खालि मिठो मिठो खोज्छन्। आँखाले पनि आफ्नो मिठो खोज्छ, कानले पनि, नाकले, जिब्रोले, छालाले। त्यहाँ जानबाट सजग भएर रोक्नुलाई दम भनिन्छ। र यिनलाई इन्द्रियलाई छाडा छोड्ने भने यिनले नर्क बाहेक अन्यत्र कहीँ पनि पुर्याउँदैन। यिनको एकमात्र गन्तव्य स्थान छ, त्यो हो नर्क। त्यसकारणले दैवी सम्पतले युक्त व्यक्ति इन्द्रियहरूको जुन प्रवाह छ, नरोकिने प्रवाह, त्यसमा लगाम लगाउँछ। म बलवान छु है, इन्द्रिय बलवान छैनन् भन्ने घोषणा गर्नु दम हो। बलजफ्ती होइन, आफू भित्रबाट बलवान बन्नु, ताकि म इन्द्रियहरूको माझबाट नहराउँ। सुखको खोजमा, मिठोको खोजमा, राम्रोको खोजमा नहराउँ। म दैवी सम्पत्तिको खोजमा लागौँ। अर्को शब्द छ यज्ञ, अर्को शब्द छ स्वाध्याय, तप र आर्जवम। बडो मिठो शब्द छ यो यज्ञ, सबैभन्दा बढी दुरुपयोग गरिएको शब्द। हामी यज्ञ भन्नाले पूजा इत्यादि बुझ्छौँ, हवन भन्ने बुझ्छौँ, होइन। अध्यात्मले यज्ञ केलाई भन्छ? ईश्वरको बाटोमा निस्वार्थ रूपले गरिएको कुनै पनि कर्म यज्ञ हो। म बसेर भगवानको नाम याद गरेँ, भगवानको अनुहार याद गरेँ, आफूभित्रको बीज ब्रह्मलाई याद गरेँ, आफ्नो गुरुलाई याद गरेँ, इष्ट देवतालाई याद गरेँ, यो पनि यज्ञ हो। त ऊ दैवी सम्पत्तिले सुशोभित व्यक्ति के गर्छ? निरन्तर यज्ञ गर्छ, निरन्तर यज्ञ गर्छ। ऊ यज्ञमा हुन्छ। त्यही भएर भगवानलाई यज्ञ मूर्ति भनिन्छ, यज्ञको मूर्ति भनिन्छ। अर्को छ यज्ञस्य स्वाध्याय। स्वाध्याय शब्दको अर्थ हुन्छ निरन्तर अध्ययन गर्ने। एक त आफ्नो मनको अध्ययनलाई पनि स्वाध्याय भनिन्छ, अर्को बाहिरबाट राम्रो ज्ञानको आर्जनलाई पनि स्वाध्याय भनिन्छ। अर्को छ तप। तपस्या शब्द पनि बडो विकृत भइसकेको छ अहिले आएर। हामी तपस्या भन्ने बित्तिकै आफूलाई सताउने भन्छौँ, बिल्कुल गलत हो। अध्यात्मको दृष्टिमा जस्तो सुकै परिस्थिति आओस्, आफू प्रसन्न रहन सक्नुलाई तप भनिन्छ। त तप के हो? प्रसन्नताको यज्ञ हो। परिस्थिति जस्तो सुकै आओस्, म प्रसन्न रहन सक्छु भने त्यो तप हो। र यसले के भन्छ? आर्जवम। आर्जवम भनेको के हो? बडो सरल हुन्छ। दैवी सम्पत्तिले युक्त व्यक्ति अत्यन्तै सरल हुन्छ। उसको हृदयमा कपट हुँदैन, उसको हृदयमा दुर्भाव हुँदैन, र बिल्कुल आफ्नो सोझो बाटो हिँड्छ, बाङ्गो टिङ्गो कहीँ पनि लाग्दैन।